for Megas. Always with you. लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङले सवारी दुर्घटना न्यूनीकरणका लागि चालकसँग कुराकानी 15 दिने अभियान शुरू गर्दै घोराई उपमहानगरपालिका वडा नम्बर 4 मा बन्ने 15 शय्याको अस्पतालको मुख्यमन्त्री पोखरेलद्वारा आज शिलान्यास। दाङ घोराई उपमहानगरपालिका वडा नम्बर 17 वर्ग 2 मा 11 जना किसानको हत्या भएको आज 19 वर्ष पूरा, न्याय र सम्मानको अनुभूति गर्न नपाएको पीडित परिवारको गुनासो, शहीदको सम्झनामा दीप प्रज्वलन। नेपालगञ्जमा हिन्दू राज्य र राज्य संस्था पुनर्स्थापनाको माग गर्दै मोटरसाइकल र्याली, नेकपा सचिवालय नेताहरूद्वारा एक ढिक्का भएर अघि बढ्न पुनः प्रतिबद्धता जाहेर। परमाणु वैज्ञानिक मोहसिन फगरिजा देहको हत्याको बदला लिने इरानको चेतावनी, नियम पालना नगरे नयाँ वर्षमा लकडाउन गर्ने बेलायतका प्रधानमन्त्रीको उद्घोष। र नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक योहान नेपाल नफर्किने, चैत्र 10 देखि बन्द भएका रंगशाला तथा खेलकुद गतिविधि पुनः सञ्चालन हुँदै। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएम को स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenefm.com.hp र मोबाइल एप्लिकेसनबाट संसारैभर एकैसाथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ सुनिरहँदा दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि प्रत्यक्ष सुन्दै हुनुहुन्छ। अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले कानून निर्माणमा विधेयकलाई गुणस्तर बनाउने कुरामा आफूले कमी देखेको भन्दै विधेयकहरूमा सांसदहरूको इन्ट्रेस्ट मिसिने देखिएको संघीय संसदका सभामुख अग्नि सापकोटाले बताउनु भएको सम्बन्धी विशेष समाचार। संघीय संसदको प्रतिनिधि सभा, राष्ट्रिय सभा एवं प्रदेश सभाका सभामुख र उपसभामुखको भेलाले प्रदेश सभा सेवा समूह गठन गर्न पहल गर्ने निर्णय गरेको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा 2 दिनसम्म भएको अनुभव आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रमले प्रदेश सभाका लागि कर्मचारीको व्यवस्था गर्न छुट्टै सेवा सुविधा सहितको कर्मचारी सेवा समूह गठन गर्न पहल गर्ने निर्णय गरेको हो। भेलाको 9 बुँदे निष्कर्षमा संघीय संसद र प्रदेश सभालाई जीवन्त र जनमुखी बनाउन आफ्नो स्थानबाट थप रचनात्मक र प्रभावकारी भूमिका खेल्ने उल्लेख गरिएको छ। त्यस्तै सभा सञ्चालनका लागि आवश्यक बजेट तथा कार्यक्रम संघीय संसद र प्रदेश सभाबाटै तर्जुमा गरी वार्षिक बजेटमा समावेश गर्ने व्यवस्था गर्न पहल गर्ने निष्कर्ष समेत निकालिएको छ। छलफलमा समापनी समारोहमा संघीय संसदका सभामुख अग्नि सापकोटाले संघले कानून बनाइसकेपछि प्रदेशले कानून बनाउनु पर्ने अवस्थामा संघबाटै कानून बन्न नसकेकाले समस्या देखिएको बताउनुभयो। उहाँले कानून निर्माणमा विधेयकलाई गुणस्तर बनाउने कुरामा आफूले कमी देखेको भन्दै विधेयकहरूमा सांसदहरूको इन्ट्रेस्ट मिसिने देखिएको पनि उल्लेख गर्नुभएको छ। कानून निर्माण प्रक्रियालाई जनमुखी र व्यवहारिक तथा संसदलाई जनमुखी र जीवन्त बनाउनु पर्ने उहाँको जोड रहेको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङले सवारी दुर्घटना न्यूनीकरणका लागि चालकसँग कुराकानी 15 दिने अभियान शुरू गर्न लागेको जनाएको छ। प्रदेशका पहाड़ी जिल्लाहरू पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान, रोल्पा र रुकुम पूर्वका ग्रामीण क्षेत्रमा सञ्चालन हुने सवारी साधनहरू केही दुर्घटना भइरहेको हुँदा त्यसको न्यूनीकरणका लागि ती जिल्लाहरूमा 15 दिने अभियान शुरू गरेको कार्यालयले जनाएको छ। अभियानमा चालकलाई प्रशिक्षण, व्यवसायसँग समन्वय, सवारी साधनको चेक जाँच, सवारी साधनको यान्त्रिक व्यवस्था, ओभरलोड, ओभर स्पीड, मापस्य चेकिङ प्रभावकारी गर्ने जस्ता कार्य गरिने कार्यालयका प्रवक्ता एवं
एसएसपी राजकुमार वैद्यवालले जानकारी दिनुभएको छ। दुर्घटनाको कारण र नियन्त्रणका उपायमा चालकको महत्वपूर्ण भूमिका रहने हुँदा सड़क दुर्घटना न्यूनीकरण गर्न पहाड़ी जिल्लाहरूमा यो अभियान शुरू गरिएको उहाँले बताउनु भएको छ। अभियानमा प्रदेश ट्राफिक प्रहरी कार्यालयको समन्वय र जिल्ला प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालयहरूले सवारी साधनका चालकहरूसँग भेटघाट समस्या र दुर्घटना न्यूनीकरणमा चालकको भूमिकाका बारेमा यही मंसिर 14 गतेदेखि 30 गतेसम्म अभियान सञ्चालन गर्ने समेत उहाँले बताउनु भएको छ। दाङ घोराही उपमहानगरपालिका वडा नम्बर 17 बरगद्दीमा 11 जना कृषकको हत्या भएको आज 19 वर्ष पूरा भएको छ। घटना भएको 19 वर्ष पूरा भइसक्दा पनि पीड़ितहरूले आफूहरूले न्याय र सम्मानको अनुभूति गर्न नपाएको दुखेसो गरेका छन्। तत्कालीन विद्रोही माओवादीको सशस्त्र द्वन्द्व दबाउन राज्यले देशमा संकटकाल घोषणा गरेको 2 दिनपछि बरगद्दीमा 11 जना किसानको सामूहिक हत्या भएको थियो। 2058 मंसिर 11 गते संकटकाल घोषणा भएपछि 13 गते घोराही उपमहानगरपालिका वडा नम्बर 17 बरगद्दीमा 11 जना निर्दोष किसानको घोराहीबाट गएको तत्कालीन शाही सेनाले हत्या गरेको थियो। खलिहानमा सामूहिक रूपमा धान दाइरहेका कृषकलाई बिना सोधपूछ हत्या गरिएको भन्दै हरेक वर्ष परिवारले आजको दिनलाई कालो दिनको रूपमा सम्झने गरेका छन्। आफूहरूले कष्टकर जीवन बिताइरहेको परिवारहरूले राज्यबाट पाउनु पर्ने सेवा सुविधाहरू समेत पाउन नसकेको भन्दै परिवारलाई रोजगार, शिक्षा, स्वास्थ्य, उपचार लगायतका आधारभूत आवश्यकतामा राज्यको तर्फबाट अहिले पनि सम्बोधन हुन नसकेको भन्दै गुनासो गरेका छन्। यसैबीच बरगद्दी घटनामा मारिएका 11 जना निर्दोष किसानको सम्झनामा आज केही बेर अघि श्रद्धाञ्जली सभा तथा दीप प्रज्वलन भएको छ। कोराही उपमहानगरपालिका वडा नम्बर 17 का नेकपा वडा कमिटी तथा टीजे सञ्जालले आज शहीद स्मृति पार्कमा कार्यक्रम गरी दीप प्रज्वलन गरेको हो। नेकपा घोराही उपमहानगरपालिका वडा नम्बर 17 का अध्यक्ष पदम केसीको अध्यक्षतामा भएको कार्यक्रममा नेकपा केन्द्रीय सदस्य तथा दाङ जिल्ला सह इन्चार्ज निर्मल आचार्यले निर्दोष किसानको हत्याको विरोध गर्दै पीड़ित परिवारलाई राहतको अनुभूति दिलाउने काम राज्यको रहेको बताउनु भएको छ। तर देशको ठूलो बलिदानीका लागि प्राण आहुति गरेका शहीदहरूको सम्मान अहिलेको व्यवस्थाको उपज रहेको पनि बताउनुभयो। शहीदको केन्द्रका रूपमा विकास गर्ने गरी सरकार अघि बढेको समेत उहाँले बताउनु भएको छ। कोराही उपमहानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष खुशीराम चौधरीले देशको परिवर्तनका लागि शहीद परिवारले भूमिका खेले पनि सपना पूरा गर्न पहल गर्ने वचन दिनुभएको छ। सो अवसरमा पीड़ित परिवारका तर्फबाट मीना चौधरीले पनि आफ्नो अनुभव सुनाउनु भएको थियो। धनीराम चौधरीको स्वागत मन्तव्यबाट शुरू भएको कार्यक्रमको सहजीकरण टीजेका संयोजक प्रकाश चौधरीले गर्नुभएको थियो। दाङको गडुवा गाउँपालिकाका 13वटा कृषि सहकारी संस्थाहरूले किसानहरूलाई मल खाद बिक्री गर्न पाउने अख्तियारी पाएका छन्। किसानहरूलाई गाउँ गाउँमा मल खादको सहज आपूर्तिका लागि गाउँपालिकाले यस्तो व्यवस्थापन गरेको बताइएको छ। सरकारद्वारा गत भदौ 1 मा जारी गरेको अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2077 बमोजिम स्थानीय सरकारले तोकेका कृषि सहकारी फर्म तथा कम्पनीहरूले अनुदानको मल खाद वितरण गर्न पाउने व्यवस्था रहेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकामा सूचीकृत भएका सहकारी संस्था र फर्महरूमध्ये 13वटा सहकारीले चालू आर्थिक वर्षका लागि मलखाद वितरण गर्न पाउने भएका हुन्, जसमध्ये धानखोला कृषि सहकारी संस्थाले गडुवा गाउँपालिका वडा नम्बर 1 को पूरै भाग, समान कृषि सहकारी संस्थाले वडा नम्बर 2 अन्तर्गत साबिक गोबरडिहा गाविसको वडा नम्बर 4 मा, साना किसान सहकारी संस्थाले साबिक गोबरडिहा 5 र 6 मा तथा पृथ्वी कृषि सहकारी संस्थाले वडा नम्बर 3 को खैराटोल बाहेक बाँकी रहेको सबै क्षेत्र र आधारशिला कृषि सहकारी संस्थाले साबिक गंगा परस्पुर गाविस 3 र 5 मा मलखाद वितरण गर्न पाउने निर्णय गरेको गाउँपालिकाका कृषि शाखाले बताउनु भएको छ। यसैगरी साल झुण्डी कृषि सहकारी संस्थाले साबिक गंगा परस्पुरको 1, 2 र गोबरडिहाको खैराटोल, अन्नपूर्ण कृषि सहकारी संस्थाले साबिक गंगा परस्पुरको 8 र 9 मा, युवा कृषि सहकारी संस्थाले साबिक गंगा परस्पुर 7 र सागर कृषि सहकारी संस्थाले साबिक गंगा परस्पुर 4 र 6 मा मलखाद वितरण गर्न पाउने भएका छन्। यसैगरी पौष्टिक कृषि सहकारी संस्थाले साबिक गडुवा गाविसको 2, 3 र 4 मा, जनसहभागिता उपभोक्ता सहकारी संस्थाले साबिक गडुवाको 1, 5 र कोइलाबास गाविसमा, परि कृषि सहकारी संस्थाले साबिक गडुवा गाविसको
8 र 9 मा तथा प्रभावकारी कृषि सहकारी संस्थाले साबी गढुवा गाविसका 6 र 7 मा मलखाद बिक्री वितरण गर्न पाउने अख्तियारी पाएको गाउँपालिकाले जनाएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले लुम्बिनी प्रदेश समृद्ध बनाउने अभियानमा प्रदेश सरकार घनीभूत रूपमा लागिरहेको बताउनु भएको छ। आधारभूत आवश्यकता परिपूर्ति गर्दै विकास निर्माण सुशासन समृद्धिका पक्षमा बितेका 3 वर्षको अवधि हेर्दा सन्तोष गर्न लायक थुप्रै काम भइसकेको पनि उहाँले जनाउनु भएको छ। संविधानभित्र रहेका मौलिक हक अधिकार प्रत्याभूत गर्ने सवालमा लुम्बिनी प्रदेश सरकारका धेरै कुराहरू पूरा भइसकेको र आफूहरूले गरेका वचनहरू पूरा गर्ने सवालमा स्थानीय तहले पनि धेरै कामहरूमा साथ दिइरहेको बताउनु भएको छ। आज दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 4 भकारेमा 15 शैय्याको अस्पताल बनाउने अवस्थालाई लिएर गर्न लागेको शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पोखरेलले स्थानीय तह अन्तर्गतका सबै कामहरू पनि प्रदेश सरकारको समन्वयमा धेरै राम्रा काम भइसकेको बताउनु भएको छ। रोजगारीको अवस्था सिर्जना गर्ने गरी कृषि उपज बजारीकरणका धेरै कामहरू पनि भइसकेको बताउनु भएको छ। केन्द्र सरकारको मंसिर 15 गते 396 वटा स्थानीय तहमा एकैपटक स्वास्थ्य संस्थाहरूको शिलान्यास तथा उद्घाटन गर्ने नीति भए अनुसार दाङमा पनि विभिन्न पालिकाहरूमा अहिले त्यो प्रक्रिया अघि बढाइएको छ, जस अन्तर्गत गृह कार्य अन्तिम चरणमा पुगेको पनि पालिकाहरूले जानकारी गराएका छन्। घोराही उपमहानगरपालिका वडा नम्बर 4 भकारेमा बन्न लागेको 15 शैय्याको अस्पताल निर्माणका लागि यसअघि कहाँ बनाउने भन्ने बारेमा आन्तरिक गृह कार्य निकै भएको थियो। आवश्यक पूर्वाधारका लागि जग्गा उपलब्धताको विषयलाई लिएर कहाँ बनाउने भन्नेमा विवाद भइरहँदा वडा नम्बर 4 को भकारेमा अन्तिम समयमा आएर नगर कार्यपालिकाले निर्णय गरेको हो। सोही बमोजिम आज मुख्यमन्त्री पोखरेलले त्यहाँ उक्त अस्पताल बनाउनका लागि शिलान्यास गर्नुभएको छ। नेपालगञ्जमा हिन्दू राज्य र राज संस्था पुनर्स्थापनाको माग गर्दै मोटरसाइकलमा र्याली निकालिएको छ। हिन्दू राष्ट्रवादीको आयोजनामा बाँकेको कोहलपुरबाट शुरू भएको मोटरसाइकल र्यालीले नेपालगञ्जको बागेश्वरी मन्दिर, न्यू रोड, पुष्पलाल चोक, सुर्खेत रोडको वीरेन्द्र चोक, बीपी चोक, गणेश मान चोक, 4 बाहिनी चोक, भेरी अस्पताल, त्रिभुवन चोक, सदर लाइन हुँदै धम्बोजी चोकसम्म नगर परिक्रमा गरेको थियो। नेपालको राष्ट्रिय झण्डा सहित र्यालीमा सहभागी भएका युवाहरूले हिन्दू राष्ट्र र राज संस्थाका पक्षमा नारा लगाएका थिए। दाङको गढुवा गाउँपालिका वडा नम्बर गाउँपालिका अन्तर्गतका 13 वटा कृषि सहकारी संस्थाले कृषकहरूलाई मलखाद बिक्री गर्न पाउने अख्तियारी प्राप्त गरेका छन्। कृषकलाई गाउँ गाउँमा मलखादको सहज आपूर्तिका लागि गाउँपालिकाले सो व्यवस्था गरेको यसअघि जानकारी गराएको छ। सरकारद्वारा गत भदौ 1 मा जारी गरिएको अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका बमोजिम स्थानीय सरकारले तोकेका कृषि सहकारी फर्म तथा कम्पनीहरूले अनुदानको मल खाद वितरण गर्न पाउने व्यवस्था गरेको गाउँपालिकाले जनाइरहँदा यसपटक फेरि गहुँमा पर्याप्त मात्रामा रासायनिक मल छर्न पाउने हुन् या होइनन् भन्ने कृषकहरूमा दुविधा रहेको छ। धान लगाएका बेला पर्याप्त मात्रामा रासायनिक मल पाउन नसकेका कृषकहरूले यसपटक पनि सरकारले पर्याप्त मात्रामा रासायनिक मल उपलब्ध गराउन नसकेकाले पनि उत्पादनमा ठूलो नोक्सान पुग्ने उनीहरूको भनाइरहेको छ। दाङका विभिन्न पालिका भित्रका ती कृषकहरूले उत्पादनको समयमा र धान लगाउँदा रासायनिक मल पाउन नसकेकाले अहिले फेरि त्यही समस्या दोहोरिने भन्दै चिन्ता व्यक्त गरिरहेका छन्, जसको व्यवस्थापनका लागि दाङका विभिन्न पालिकाहरूले पनि सहकारी मार्फत व्यवस्थापनको काम अघि बढाएका छन्। अब केही दुखद समाचार। बस र मोटरसाइकल ठोकिँदा गम्भीर घाइते भएका एक व्यक्तिको मृत्यु भएको छ। आज तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 कुमलगढीमा भएको दुर्घटनामा परे गम्भीर घाइते हुनुभएका रोल्पा त्रिवेणी गाउँपालिका वडा नम्बर 9 निवासी 23 वर्षे किरण पुनको मृत्यु भएको हो। पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको रा 2110 नम्बरको बस र पश्चिमतर्फ जाँदै गरेको लु 41 प 213 नम्बरको मोटरसाइकल बिहान 11:30 बजेतिर एक आपसमा ठोकिँदा गम्भीर घाइते
हुनुभएका मोटरसाइकल चालक पुनको कोहलपुरमा उपचारको क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख नायब उपरीक्षक शिवबहादुर सिंहले जानकारी दिनुभएको छ। साथै मोटरसाइकलमा सवार सल्यान शारदा नगरपालिका 2 निवासी 21 वर्षीय लक्ष्मण बोहराको पनि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि डिस्चार्ज गरिएको छ। यस्तै रुकुम पश्चिमको 8 कोट नगरपालिकामा जन्ती बोकेको जीप दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 5 पुगेको छ। थप उपचारका लागि नेपालगञ्ज रिफर गरिएका 8 कोट नगरपालिका 8 का लाल बहादुर नेपालीको पनि आज ज्यान गएको प्रहरीले जनाएको छ। 8 कोट नगरपालिका 8 का कालीभा नेपाली, आइते चनारा, गोरे नेपाली र सार्के नेपालीको हिजो बेलुकी ज्यान गएको थियो। 8 कोट नगरपालिका 8 दाजेबाट जन्ती लिएर घारी खोला फर्किरहेको 589 नम्बरको जीप हिजो बेलुकी दाजे भन्ने स्थानमा दुर्घटनाग्रस्त भएको थियो। उता रोल्पामा 2 जना पुरुषको शव फेला परेको छ। सुनिल स्मृति गाउँपालिका 4 जिल्ला खोलामा 3 र 4 मिटर दूरीको फरकमा 2 जना पुरुषको शव फेला परेको रोल्पाका प्रहरी प्रमुख उपरीक्षक नरेश सुवेदीले बताउनु भएको छ। प्रारम्भिक अनुसन्धान अनुसार मृतकहरू करिब 20 दिन अघि भिरबाट खसेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। मृतकले प्रयोग गरेको सिम दाङ घर भएका कृष्ण केसीको नाममा रहेको डीएसपी सुवेदीले जानकारी दिनुभएको छ। कतैबाट भाग्दै आएर भिरबाट खोजमा खसेका मृतक दाङ र प्युठान घर भएका हुन सक्ने प्रहरीले बताएको छ। शुक्रबार दिउँसो माछा मार्न गएका बालबालिकाले 2 जनाको शव देखेपछि प्रहरीलाई राति 8 बजे खबर गरेका थिए। प्रगतिशील लेखक संघ नेपाल दाङ शाखाले आफ्नो 28औं स्थापना दिवस 5 जना लेखक साहित्यकारलाई पुरस्कृत गरेर मनाउने भएको छ भने 1 जना वरिष्ठ लेखकलाई पनि सम्मानित गर्ने भएको छ। प्रगतिशील लेखक संघ दाङ शाखाले गठन गरेको प्रतिभा छनौट समितिको आज बसेको बैठकले पुरस्कृत प्रतिभाहरूको छनौट पनि गरेको छ। शाखा अध्यक्ष तथा प्रतिभा छनौट समिति संयोजक र सदस्यहरू पुरुषोत्तम खनाल र शरद अधिकारीको बैठकले यस वर्षको प्रगतिशील साहित्य पुरस्कार गायक तथा साहित्यकार नारायण योगीलाई प्रदान गर्ने निर्णय गरेको छ। यसैगरी चिन्तामणि जमुना साहित्य पुरस्कार साहित्यकार तथा राजनीतिकर्मी निर्मल आचार्यलाई, अनन्त टीका प्रतिभा पुरस्कार पत्रकार तथा साहित्यकार सबिन प्रियासनलाई प्रदान गर्ने निर्णय गरेको छ। 3वटै पुरस्कार 10,000 राशिका छन्। यसैगरी गोविन्दजी सर्जक पुरस्कार पत्रकार तथा साहित्यकार सन्तोष दहितलाई, गोविन्द गेवाली साहित्य पुरस्कार पत्रकार तथा साहित्यकार रीता लामालाई प्रदान गर्ने निर्णय गरेको छ। प्रगतिशील लेखक संघमा स्थापना गरिएका 5वटा पुरस्कार मध्ये प्रलेस पुरस्कार प्रगतिशील लेखक संघ नेपाल दाङ शाखाको आफ्नै पुरस्कार हो। यस्तै चिन्तामणि जमुना साहित्य पुरस्कारको स्थापना रामप्रसाद जैसी र नारदमणि पोखरेलले गर्नुभएको हो। यस्तै साहित्यकार पद्म प्रसाद शर्मा र शान्ता देवी शर्माले अनन्त टीका प्रतिभा पुरस्कार स्थापना गर्नुभएको हो। यसैगरी गोविन्दजी सर्जक पुरस्कार श्याम चिसले स्थापना गर्नुभएको हो भने गोविन्द गेवाली साहित्य पुरस्कार साहित्यकार भक्तिराम गेवालीले स्थापना गर्नुभएको हो। कोभिड-19 का कारण स्थगित रहेको माउन्टेन फ्लाइट आजबाट शुरू भएको छ। निजी क्षेत्रको अग्रणी वायुसेवा प्रदायक कम्पनी बुद्ध एयरले लकडाउनको करिब 8 महिनापछि पर्वतीय उडानलाई शुरू गरेको हो। कोभिड महामारीका बीच बुद्धले पहिलो पटक पर्वतीय उडान शुरू गरेको छ। आज पहिलो उडानमा 18 नेपाली यात्रुहरू रहेका थिए। पर्वतीय उडानमा विदेशी तथा नेपाली दुवैको आकर्षण रहे पनि अहिले विदेशी पर्यटकहरूको चहलपहल खासै छैन। यसअघि बुद्धले अंग्रेजी वर्ष सन् 2020 को मार्च 17 मा अन्तिम पर्वतीय उडान शुरू गरेको थियो। पर्वतीय उडानका लागि लकडाउन अघि नेपाली र भारतीयलाई रु 8,825 र अन्य मुलुकका नागरिकलाई 197 अमेरिकी डलर भाडा लाग्ने गरेको थियो। बुद्ध एयर, एती एयरलाइन्स र सिमरिक एयरलाइन्सले पर्वतीय उडान भर्दै आएका छन्। वायु सेवा संचालक संघका अनुसार आन्तरिक उडानका लागि हाल 10 हेलिकप्टर कम्पनी सहित 19 वटा वायु सेवा प्रदायक कम्पनीले उडान भर्दै आएका छन्। निजी क्षेत्रको सबैभन्दा ठूलो निर्वाचन आजको परिणाम केही बेरपछि आउनेछ। नेपाल उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभा अन्तर्गत मतदान कार्य केही बेर अघि सम्पन्न भएको छ। प्रमुख अधिकृत उपेन्द्र केशरी न्यौपानेका अनुसार निर्वाचनको 5 बजे सम्पन्न भइसकै अब केही बेरमै मतगणना पनि शुरू हुन लागेको छ।
देशभरबाट काठमाडौँ पुगेका 1116 जना मतदाताले निर्वाचनमा भाग लिए। कोभिड-19 का बेला स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै 3 ठाउँबाट मतदानको व्यवस्था समेत मिलाइएको थियो। जिल्ला नगरतर्फको प्रज्ञा प्रतिष्ठान कमलादी, वस्तुगत तर्फको महासंघ सचिवालय टेकु र एसोसिएट तर्फको कार्की बैंक्वेट बबरम हलमा मतदानको व्यवस्था मिलाइएको थियो। महासंघको निर्वाचन समितिले सार्वजनिक गरेको मुख्य प्रतिनिधिहरूको सूची अनुसार एसोसिएट, द्विराष्ट्रिय, वस्तुगत र जिल्ला नगर गरी 1116 संस्थाका प्रतिनिधिहरूले महासंघको नयाँ नेतृत्वका लागि मतदान गरेका छन्। महासंघको निर्वाचन समितिले एसोसिएट तर्फ 904, द्विराष्ट्रिय तर्फ 6, वस्तुगत संघ तर्फ 101, जिल्ला नगर उद्योग वाणिज्य संघका 105 जनाले मतदानमा सहभागिता जनाएका छन्। वरिष्ठ उपाध्यक्ष, 3 उपाध्यक्ष सहित नयाँ कार्यकारी समिति सदस्य निर्वाचित हुने व्यवस्था छ। वरिष्ठ उपाध्यक्षका लागि चन्द्र ढकाल र किशोर प्रधान प्यानल सहित चुनावी मैदानमा होमिनु भएको छ भने ढकालको टीममा जिल्ला नगर उपाध्यक्षमा गुणनिधि तिवारी, वस्तुगत तर्फको उपाध्यक्षमा उमेश लाल श्रेष्ठ र एसोसिएट तर्फको उपाध्यक्षमा रामचन्द्र संघाई मैदानमा हुनुहुन्छ। यसैगरी प्रधानको टीममा जिल्ला नगर उपाध्यक्षमा दिनेश श्रेष्ठ, वस्तुगत तर्फको उपाध्यक्षमा अञ्जन श्रेष्ठ र एसोसिएट तर्फको उपाध्यक्षमा सौरभ ज्योति पनि चुनावी मैदानमा होमिनु भएको छ। केही बेरपछि अब मतगणना शुरू हुनेछ। सम्भवतः आज बेलुकीसम्ममा सबै मतगणना गरेर निर्वाचनको अन्तिम परिणाम सार्वजनिक हुनेछ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले तत्काल संसद अधिवेशन बोलाउन माग गर्नुभएको छ। संसद बैठक बस्न नसक्दा जनप्रतिनिधिहरूले जनताका समस्या सरकार समक्ष पुर्याउन नसकेको उहाँले बताउनु भएको छ। काठमाडौँको नागार्जुन नगरपालिकाले शुरू गरेको अग्नि शमन यन्त्र वितरण कार्यक्रमलाई सम्बोधन गर्दै नेता सिंहले चाँडै संसद अधिवेशन आह्वान गर्न सरकारसँग माग गर्नुभएको छ। पार्टी विभाजन हुनेसम्मको आकलन गरिएको सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपा सचिवालयमा नेताहरूले एक ढिका भएर अघि बढ्न पुनः प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रस्तुत प्रतिवेदन अध्ययनका लागि आगामी 16 गतेसम्म सचिवालय बैठक स्थगित भएको छ। 16 गते 1 बजे सचिवालय पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बस्ने निधो भएको छ। आजको बैठकमा प्रधानमन्त्री ओलीले खामबन्दी गरेर आफ्नो लिखित प्रस्ताव पेश बाँड्नु भएको थियो भने बैठकपछि नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले अब दुवै प्रतिवेदनमाथि छलफल हुने जानकारी गराउनुभयो। दुवै प्रतिवेदन अध्ययन गरेर आगामी मंसिर 16 गते धुम्बाराहीमा बस्ने गरी अर्को बैठक तय भएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। सचिवालयमा प्रधानमन्त्री, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतमले आफ्ना धारणा राख्नु भएको श्रेष्ठले बताउनुभयो। यसअघि दाहालले कार्तिक 28 को बैठकमा लिखित प्रस्ताव पेश गर्नुभएको थियो। दाङको बेलझुण्डी स्थित कोरोना विशेष अस्पतालमा उपचाररत एकजनाको आज बिहान मृत्यु भएको छ। मंसिर 6 गते उपचारका लागि अस्पतालमा आएका घोराई उपमहानगरपालिका 13 निवासी 66 वर्षीय पुरुषको आज पौने 11 बजे मृत्यु भएको कोरोना विशेष अस्पतालका व्यवस्थापक दोर्ण ओलीले जानकारी दिनुभएको छ। यस्तै पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरेको पीसीआर परीक्षणमा थप 1380 जना कोरोना संक्रमण पुष्टि हुनुभएको छ। देशभर 515 जना संक्रमित कोरोना मुक्त हुनुभएको छ। अहिले देशैभर 18,083 जना कोरोनाका सक्रिय संक्रमितहरू रहनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा थप 19 संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1454 पुगेको छ। इन्द्रणी समाचारमा अब केही अन्तर्राष्ट्रिय समाचार। परमाणु वैज्ञानिक मोहसिन फखरी जाहेदको हत्याको बदला लिने इरानले चेतावनी दिएको छ। इरानका विदेश मन्त्री मोहम्मद जवाद जरिफले घटनाप्रति निन्दा गर्दै यसमा इजरायलको हात रहेको आरोप पनि लगाउनु भएको छ। एक महत्वपूर्ण व्यक्ति गुमाएको इरान शोकमा डुबेको भन्दै उहाँले घटनामा जो कोही संलग्न रहे पनि बदला लिने चेतावनी दिनुभएको हो। इरानी सेनाले पनि फखरी जावेदको हत्या आधुनिक विज्ञानमा आँच पुर्याउने काम भएको प्रतिक्रिया दिएको छ। राजधानी तेहरान नजिकैको शहर अर्बसाडमा इरानको शीर्ष परमाणु वैज्ञानिक फखरी जाहेदको हत्या भएको थियो। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले बेलायतको सरकारले कोरोना भाइरसको महामारी अन्त्यका लागि बनाएका नियमहरूको पालना गर्न सबै नागरिकहरूलाई आग्रह गरेको छ।
बेलायतमा दोस्रो पटक आएको कोरोना भाइरसबाट बच्नका लागि विभिन्न नियमहरू बनाएको स्मरण उहाँले गर्नुभएको छ। नयाँ वर्षको अवसरमा बेलायतका नागरिकले हाल सरकारले बनाएका नियमहरू उल्लंघन गर्ने काम भयो भने सरकारले फेरि अर्को प्रकारको लकडाउन पनि गर्न सक्ने उहाँले बताउनु भएको छ। इन्द्रेणी समाचारमा अब केही खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक योहान काली नेपाल नफर्किने हुनुभएको छ। कोरोना महामारीका कारण स्वीडेन सरकारले देश बाहिर जान अनुमति नदिएको र सम्झौता अवधि पनि सकिने लागेकाले उहाँ फर्किने सम्भावना न्यून रहेको अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव इन्द्रमान तुराधरले जानकारी दिनुभयो। सन् 2019 को जनवरीमा नेपालको मुख्य प्रशिक्षकमा सम्झौता गर्नुभएका स्वीडिश प्रशिक्षक कालीनको सम्झौता अवधि सन् 2020 को डिसेम्बरसम्म रहेको छ। कोरोना महामारीका कारण देशव्यापी लकडाउन घोषणा भएसँगै उहाँ स्वदेश फर्किनु भएको थियो। उहाँले 2075 चैत्र 12 गते मलेसियासँग क्वालालम्पुरमा आयोजित मैत्रीपूर्ण खेलदेखि राष्ट्रिय टोलीको जिम्मेवारी सम्हाल्नु भएको हो। र कोरोना कहरका कारण गएको चैत्र 10 गतेदेखि बन्द भएका रंगशाला तथा खेलकुद गतिविधि पुनः सञ्चालन गर्ने सरकारको निर्णयपछि पोखरा रंगशालामा खेल अभ्यास तथा प्रशिक्षण शुरू भएको छ। 8 महिना बन्द भएको रंगशाला खुलाउन सरकारले निर्देशन दिएपछि खेलकुद शहरको रूपमा स्थापित पोखरामा खेल गतिविधि शुरू भएको जिल्ला खेलकुद विकास समितिले जनाएको छ। सरकारले गएको मंसिर 1 गतेपछि खेल गतिविधि शुरू गर्ने निर्णय गरेको थियो। रंगशाला तथा खेलकुद प्रशिक्षण स्थलहरू लामो समयसम्म बन्द हुँदा खेलाड़ी तथा प्रशिक्षक अभ्यासबाट वञ्चित भएका थिए। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङले सवारी दुर्घटना न्यूनीकरणका लागि चालकसँग कुराकानी 15 दिने अभियान शुरू गर्दै खोरै उपमहानगर वडा नम्बर 4 मा बन्ने 1500 अस्पतालको मुख्यमन्त्री पोखरेलद्वारा शिलान्यास। दाङ घोराही उपमहानगरपालिका 17 वर्गतीमा 11 जना किसानको हत्या भएको आज 19 वर्ष पूरा। न्याय र सम्मानको अनुभूति गर्न नपाएको पीडित परिवारको गुनासो शहीदका सम्झनामा आज दीप प्रज्वलन। नेपालगञ्जमा हिन्दू राज्य र राज संस्था पुनस्थापनाको माग गर्दै मोटरसाइकल र्याली नेकपा सचिवालय नेताहरूद्वारा एक ढिक्का भएर अघि बढ्न पुनः प्रतिबद्धता जाहेर। परमाणु वैज्ञानिक मोहसिन फखरी जाहेदको हत्याको बदला लिने इरानको चेतावनी। नियम पालना नगरे नयाँ वर्षमा लकडाउन गर्ने बेलायतका प्रधानमन्त्रीको उद्घोष। र नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक योहान नेपाल नफर्किने। चैत्र 10 देखि बन्द भएका रंगशाला तथा खेलकुद गतिविधि पुनः सञ्चालन हुँदै। अवस्थ अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोता अनि प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी सीमा पाण्डेलाई धेरै धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आगे लाग्छौं। नमस्कार।